तामाङ मौलिक चेलो संगीत महोत्सव 2080 हो हजुर यो चाहिँ हामीले तामाङ भाषा संस्कार संस्कृतिको जगेर्नाका लागि हामीले नेपाल तामाङ कलाकार संघले महोत्सव गरिरहेको छ यो चाहिँ तेस्रो आज पर चाहिँ हाम्रो तेस्रो तामाङ मौलिक चेलो संगीत महोत्सव हजुर उद्घाटन हुँदैछ अनि बौद्ध परिसरबाट बृहत् र्याली सुरु भइसकेको छ र आज उद्घाटन छ र भोलि समापन कार्यक्रम छ यो विशुद्ध तामाङ मौलिक चेलो संगीत महोत्सव हो हाम्रो संस्कृति प्रवर्धन डम्फू कल्चरलाई विकास गर्नको निम्ति मेन उद्देश्य राखेर हामीले यो कल्चर विगतदेखि गर्दै आएको यो तेस्रो संस्करण हो र सम्पूर्णलाई निःशुल्क प्रवेश छ यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी यो तेस्रो पटक हो अहिलेसम्म तेस्रो पटक यो आयोजना चाहिँ तामाङ कलाकार यसको उद्देश्य चाहिँ के हो तपाईँको ठ्याक्कै डम्फू कल्चरलाई डम्फू संस्कृतिलाई संसारभरि चिनाउने एउटा महान उद्देश्य छ यो सेलो सङ्गीतलाई नै प्रवर्धन गर्ने हिसाबले हामीले यो गरेका हौँ के लाग्छ तपाईँहरूलाई यो उद्देश्य चाहिँ प्राप्ति हुन्छ अथवा एकदमै उपलब्धि विगतको चाहिँ विगतको अनुभवहरू कस्तो छ विगतदेखि अहिलेसम्म हेर्दै देख्दै एकदम उपलब्धि पनि भएको छ र अझै यसको बृहत् हुँदै गएको छ यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यसको चाहिँ अलिक विकास भएको हामीले पाउँछौँ र यसकै उसले गर्दाखेरि प्रभावले गर्दा अहिले सेलो सङ्गीतको बजार पनि अलिक फस्काउँदै गएको छ यही उपलब्धि हो जस्तो लाग्छ र विशेष गरी सेलो सङ्गीत अहिले डिजिटल मार्केटमा पनि राम्रो भएको छ र यसरी नै हामीले प्रवर्धन गर्दै लाने हो भने नेपाली सङ्गीतको समग्र विकास हुन्छ भन्ने चाहिँ भनेको यसको मुख्य चाहिँ सेलो सङ्गीतलाई प्रवर्धन गर्ने नै हजुर हस् धन्यवाद यहाँ विशेष गरी तामाङ कलाकार सङ्घद्वारा आयोजित मौलिक सेलो सङ्गीत महोत्सव हो यो तामाङहरूको आदिम सभ्यता आदिम ज्ञान आदिम इतिहास तामाङको भाषा भेष संस्कृतिलाई राज्यबाट अवहेलित भएर हुर्किराखेको संस्कृतिलाई विश्वभरि तामाङको पहिचान चिनाउनुपर्छ भनेर बुलन्द गर्नको लागि वर्षौँ यस्तो महोत्सव आयोजन गरिराखेको छ नेपाल तामाङ कलाकार सङ्घ जसले विश्वभरि नै तामाङ गीत सङ्गीत र सभ्यताको लागि तामाङहरूलाई ऐक्यबद्ध गराउने लोछार मनाउने तामाङ संस्कृतिलाई प्रवर्धन गर्ने कामहरू गर्दै आएको छ त्यसैको तेस्रो एपिसोड चाहिँ आज सुरु भएको छ भोलि 29 र 30 गते हाइपको ग्राउन्डमा हुन्छ आज ओपनिङ हो अब भोलि यसको मध्य कार्यक्रम भोलि शनिबार हुनेछ हजुर दुई दिने भव्य कार्यक्रम छ त्यसको लागि तामाङ खाना तामाङ संस्कृतिका बाधाहरू लगायतका विभिन्न तामाङ वेशभूषामा सजिएर तामाङ संस्कृति प्रवर्धन गर्न सहभागी हुनु भन्न चाहन्छु जस्तो अन्त्यमा अब तपाईँ पनि एउटा आयोजककै रूपमा हुनुहुन्छ होइन हजुर अन्तिममा केही आह्वान गर्न चाहनुहुन्छ विश्वमा जहाँ तामाङ मुटु छ तामाङको भाषा संस्कृति उसले पाउनुपर्छ त्यसको लागि राज्यले कुनै पनि ठाउँमा वर्जित गर्नुहुन्न जुन जात छ जुन भाषा छ जुन धर्म छ उसको जुन समुदाय हो उसको आफ्नो भाषा संस्कृति पाउनु उसको नैसर्गिक अधिकार हो त्यो अधिकार राज्यले सुनिश्चित गर्नुपर्छ र राज्यले सांस्कृतिक विभेद भाषिक विभेद गर्नु हुँदैन त्यसको लागि यो आवाज बुलन्द गर्नको लागि जस्तो अहिले चाहिँ कस्तो छ अवस्था राज्यको हेर्ने दृष्टिकोण यो तामाङ सेलोप्रति अथवा तामाङ जातिमाथि नै के देख्नुहुन्छ त एउटा कलाकारको नाताले तामाङ संस्कृतिको नाममा तामाङ एक भएर हिँड्दा पनि राज्यले त्यसलाई राजनीति गरेको रूपले हेरिराखेको छ वास्तवमा यो राज्यले गर्नुपर्ने कार्यक्रम थियो यो व्यक्तिले गरिराखेको छ किनभने संस्कृति नेपालको बहुसंस्कृति प्रवर्धन गर्ने जिम्मा एउटा समुदायको होइन त्यो राज्यको दायित्व थियो अहिले हामी समुदायले विदेशमा जाने दाजुभाइले डोनेसन गरेर हामीले पकेटको पैसा सङ्कलन गरेर हामीले संस्कृति प्रवर्धन गरिरहेको छ भनेको यसमा राज्यले कुनै सहयोग गरेको छैन त्यस्तो छ भने तामाङको सांस्कृतिक भवन हुनु पर्थ्यो सांस्कृतिक भवनमा तामाङको गुरुङको मगरको विभिन्न बहुजातिहरूको स्थान हुनु पर्थ्यो हाम्रो तामाङ कलाकारहरू सङ्गीत एकाडेमीमा सांस्कृतिक एकाडेमीमा हाम्रो मान्छे त्यहाँ एकाडेमी सञ्चालक गर्ने त्यो ठाउँसम्म पुग्नु पर्थ्यो त्यो पुग्न सकेको छैन हुन्छ हस् धन्यवाद तपाईँलाई हस्